दर्शक बिन हरेक दिन जंगल को बाटो हिड़े एक्ले स्कूल पुग्थिन करुणा स्कूल बाट घर फर्की कि 11 वर्षीय करुणा राई सामुदायिक जंगल में मृत फैला परिन। दर्शक बिन बलात्कार पछि 11 वर्षीय करुणा को हत्या। दर्शक बिन इसको संपूर्ण जानकारी यो वीडियो में पस्किने छौ, त्यसैले यो वीडियो लाई अंतिम सम्म हेर्नु होला। साथै साइड में रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। दर्शक बिन मोरङ को लेटाङ नगरपालिका 8 जेमिनी टोलो बाट जाते माध्यमिक विद्यालय पुग्न 2 घंटा लामो पैदल दक्षिण झर्नु पर्छ। कक्षा 6 मा पढ्ने करुणा राई पनि निर्जल जंगल को बाटो छिचलेर नियमित स्कूल पुग्थिन। बदेल र चितुवा जस्ता जनावर को औधी डर हुने बाटो मा करुणा अहिलेसम्म जंगली जनावर को आक्रमण बाट जोगिदी आएकी थिइन। तर गत बुधवार साँझ जंगली स्वभाव को मान्छे को आक्रमण मा परिन, जसले बलात्कार पछि उनको ज्यानै नै लियो। लेटाङ नगरपालिका 8 जेमिनी टोल की 12 वर्षीय करुणा राई को हत्या आरोप मा प्रहरीले सोही ठाउँ का 63 वर्षीय दीपक गिरीलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धान का क्रम मा गिरीले बलात्कार पछि मुख थुनेर हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। बुधवार स्कूल बाट फर्कने क्रम मा गिरी को हिंसक आक्रमण मा परेर बाटे बाट बेपत्ता बनेकी करुणा को शव शुक्रवार बिहान फुला परेको थियो। स्कूल बाट साझा अबेलसम्म पनि घर नआइपुग्दा उनका अभिभावक ले हेडसरलाई फोन गरेका थिए। दर्शक बिन करुणा स्कूल बाट नफर्किएको अभिभावक को फोन पछि जाते स्कूल का प्रधानाध्यापक उत्तम राज खतिवडाले स्कूल कार्यालय सहयोगीलाई झट्टै गएर हाजिरी चेक गर्न बताए। कक्षा 6 को त्यस दिन को हाजिरी मा उनी उपस्थित थिइन। त्यसपछि उनले अन्य शिक्षकलाई फोन गरे। अरूबाट थाहा भयो उनी विद्यालय अवधि भर स्कूलमै थिइन। त्यसपछि घरमा पनि स्कूल बाट घरतिर हिँडेको बताइयो। हामीले त्यस्तो जानकारी दिएपछि परिवार आतियो। खोजी सुरु भयो। प्रधानाध्यापक खतिवडाले भने भोलिपल्ट बिहान हामी सबै लाग्यौ, खोज्न कतै केही पत्तो लागेन। त्यसै क्रममा थाहा भयो करुणा सँगै पढ्ने एकजना विद्यार्थी स्कूल नजिकैको आफ्नो बजारको घरमा बस्ने हुँदा उनलाई यतै पनि बस्ने आग्रह गरेका रहेछन्, तर उनले मानिन्छिन। खतिवडाका अनुसार उनी घर फर्किने क्रममा एक्लै परेको मौका छोपेर अपराधीले आक्रमण गरेको हुन सक्छ। अरू साथीहरू अगाडि गएछन् कि के हो? ती नानीहरू स्कूल आउने बाटो जंगली जनावरको डर हुने बाटो हो, हामीलाई समेत एक्लै हिँड्न आँट आउँदैन। खतिवडाले भने नानीहरू अहिलेसम्म जंगली जनावरको आक्रमण बाट जोगिदी आएका थिए, के गर्नु, मान्छे नै जंगलीको रूप लिएर मारेछ। दर्शक बिन 2 घंटा लामो पैदल हिँडेर आउनु परे पनि करुणा स्कूलमा नियमित थिइन। गएको वैशाखमा स्कूलमा भर्ना भएकी विद्यार्थी बारे पौडेलले भने गणित विषयमा राम्रो विद्यार्थी थिइन, मेहनत गरेर पढ्ने नबुझेको कुरा धक नमानि सोध्ने गर्थिन। शिक्षक पौडेलका अनुसार करुणाका 2 दिदीले जाते स्कूल बाट एसएलसी दिइसकेका छन्। भाइ गाउँकै स्कूलमा पढ्छन्। आमा बुबा खेतीपाती र कृषि मजदुरी गरेर 3 छोरी र 1 छोरा सहितको परिवारको गुजारा चलिरहेको छ। दर्शक बिन मिहिन ढंगले अनुसन्धान पछि प्रहरी पत्ता लगाउन सकियो। एसपीजीसीले भने बलात्कार पछि बालिकाको मुख थुनेर हत्या गरेपछि ढुङ्गाले थिचेर हिँडेको बयानको क्रममा स्वीकार गरेका छन्। एसपीजीसीले भने अहिलेसम्मको अनुसन्धानबाट गिरीको मात्र संलग्नता देखिएको छ। अहिले आरोपित गिरी प्रहरीको नियन्त्रणमा छन्। प्रहरीले अनुसन्धान जारी राखेको बताएको छ। उनी पक्राउ परेपछि मात्रै करुणाका आन्दोलित स्कूली साथीले शव उठाउन दिएका थिए। अब सो बाटोबाट स्कूल आउने विद्यार्थीहरू कसरी आउँछन् भन्ने चिन्ता बढेको पौडेलले बताए। जेमिनी गाउँका करिब 40 विद्यार्थी दैनिक रूपमा स्कूल आउने जाने गर्दछन्, तर टाढा र असहज बाटो भएकोले धेरै विद्यार्थी नियमित रूपमा आउँदैनन्। बुधबार अपराह स्कूलबाट घर फर्किँदै गरेकी करुणालाई आरोपित गिरीले स्थानीय लाल हिरा सामुदायिक वन भित्र बलात्कार गरेर हत्या गरेको प्रहरीको भनाइ छ। गिरीले शव लुकाउन केराको झ्याङको खाडलमा ढुङ्गाले थिचेर गाडेका थिए। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।